मेरो साहब ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनु के को सङ्केत हो भनिदिनुहोस् त यो बङ्गलादेश भनेर भन्छ बङ्गलादेश भन्छ नि त हो नेताहरू भाग्नुपर्ने स्थिति आउने हो त्यो बङ्गलादेशमा जस्तै रुँदै शरण लिन पर्ने स्थिति आउँछ त त्यस्तो झन्डै झन्डै चाहिँ त्यो खालको सङ्केत चाहिँ हो तर अब झिलको आइसक्यो होइन सङ्केत चाहिँ देखिन्छ किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने उसको कुरै नसुन्ने दुई मिनटै भाषण सकाएर जानुभयो उहाँ भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेरघाटसम्म पदयात्रा गर्ने व्यक्ति हो तपाईँ आफैले आवाज उठाउनु म त त्यस्तो हो नि त आर्थिक रूपमा झन्झन जर्जरो स्थिति आउँदै गरेको है यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिसमात्रै उठिरहेको छ क्या आक्रोश बढिरहेको छ कति बेला विस्फोट हुन्छ भन्ने थाहा छैन अब हो त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको हो ठालु हुँ भन्दै आउँछ नि मेरो कार्यकक्षमा पनि अलिक ठालु हुँ गर्दै आउँछ कि है हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेको छ नि उसले उसो काम सुरु गरिदिन्छ सही होइन राज्य जहिले पनि निर्धा दुब्ला होइन गरिब दुखीको पक्षमा हुनु सही जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन हो होइन ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ घाँटीमा झुन्ड त मरिहाल्छ खुट्टामा बाँध्ने झुन्डाउने होइन अनि भोमिट गरेपछि झार्ने मरिहाल्छ नत्र सिधा मैदानमा उत्रिन्छ होइन म लड्छु अहिले हुन्छ भने अहिले म त्यो मेयरको पद मैदानमा रिजाइन गरेर म तयारीमा लागिहाल्छु भनेपछि त्यो जसरी पनि त्यो आउनु पर्यो त्यो शासन प्रणाली आउनु पर्यो शासकीय प्रणाली आउनु पर्यो त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ अब बिजुलीको मिटरले फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन अब कस्तो कसको बदमासी देख्नुभयो माननीयज्यूहरूले गर्नु हुँदैन भन्दैछ त मलाई पनि थुप्रो आउनुहुन्छ क्या यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनु जसरी पनि त्यो सुन्नु न अब धरानको खाने पानीको प्रमुख भइसकेपछि अनि हो अब मसँग श्रम गऱ्यो अरे श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो त्यस्तो हुन्छ पुरा बगाएता तिराउँछ त्यसले अर्को हिसाब किताब गडबड गर्छ चल्दै चल्दैन नि अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ औपचारिक ऊहरू निटघाटहरू हाम्रो भइराखेको स्थिति छ 84 लड्ने गरी यो पार्टी बन्छ होइन अर्को साम्पाङको नेतृत्व बन्न सक्छ सम्भावना छ एकदमै होइन रवि लामिछाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ माया साहब अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई धराशायी बनाएको छ नि सरकारतिर तिनीहरूलाई चाहिँ तपाईँको छैन त्यसो गर्नुपर्छ क्या म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे हो रगत पसिना म गरिब मेरो मान्यता छ होइन म जबसम्म पावरमा हुन्छु है हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु लोक सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो उत्पादन त त्यसै त बिक्री भएन कि उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो प्रोडक्सन भएपछि सेलिङ हुन्छ सेलिङ भए चाहिँ प्रफिट पनि हुन्छ नाफा त कमाउनु भयो उहाँहरूले नाफा कमाउनु भयो होइन अनि उद्योगहरूलाई उद्योगपतिहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी बिना गर्नुपर्ने अनि ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने थिचिहाल्नुपर्ने मिचिहाल्नुपर्ने कानुन लगाइहाल्नुपर्ने के काट्नुपर्ने लाइन काटिदिइहाल्नुपर्ने धारा काटिदिनुपर्ने बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि यो नीति आफैमा गलत छ जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
यो मात्रै अब सुदूरपश्चिमको कोकुरा पर्वको बेला चाहिँ अब यहाँ खुला मञ्चमा शेरबहादुर देउवा जो नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले बोल्नै नपाउने नपाइकन भाग्नुपर्ने स्थिति आयो। जनताको आक्रोश नेताहरूप्रति बढिरहेको छ, यहाँहरूले फेरि नयाँ दल खोल्ने, यहाँकै नेतृत्वमा नयाँ दल खोल्ने पनि मैले गोप्य सूचना पाइरहेको छु, के हो यो प्रश्न पारिदिनुहोस् त आज। यस्तो छ, यो के अरे अब विकल्प हुने तपाईँहरू हो कि भन्ने जनताले त्यो महसुस गर्न थालेका छन् क्या। अब बिस्तारै हामीले चाँजो मिलाउनु पर्छ जस्तो मलाई लागेको छ। किन मेरो साहब ठ्याक्कै हिजोको घटनालाई तपाईँले कसरी लिनुभयो? ठ्याक्कै तपाईँकै आँखाले देख्नु हो नि, त्यहाँ हल्ला भएको, विरोध गरेको, प्रधानमन्त्रीको विरुद्ध चर्का नाराबाजी भएको, ठ्याक्कै त्यो घटनालाई तपाईँले कसरी लिनुभयो? सोसल साइटहरूमा थुप्रो देखिन्छ। अब के को सङ्केत हो भनिदिनुहोस् त यो? अब अहिले नयाँ कन्सेप्ट, नयाँ राजनीतिक एउटा ऊ चाहिँ बङ्गलादेश भनेर भन्छ, बङ्गलादेश भन्छ नि त, हो नेताहरू भाग्नुपर्ने स्थिति आउने हो त्यो बङ्गलादेशमा जस्तै रुँदै शरण लिन पर्ने स्थिति आउँछ त त्यस्तो झन्डै झन्डै चाहिँ त्यो खालको सङ्केत चाहिँ हो। तर अब झिलको आइसक्यो होइन, सङ्केत चाहिँ देखिन्छ किनभने एउटा मुलुककै सबैले सम्मान गर्नुपर्ने सम्माननीय पदमा रहनुभएको तपाईँको कार्यकारी प्रमुखलाई बोल्नै नदिने, उसको कुरै नसुन्ने, कहाँ दुई मिनटै भाषण सकाएर जानुभयो उहाँ भन्ने खालको स्थितिमा मुलुक पुग्दै गरेको देख्दाखेरि त अब त्यो त्यही खालको सङ्केत देखिन्छ। त्यस्तो चाहिँ नहुनु पर्थ्यो, कहाँ मिस्टेक भयो, के भयो, कसरी भयो, जनताको यो के स्वाभाविक आक्रोश हो मेरो साथी के भन्नुहुन्छ? किनभने काम त भइरहेको छैन नि, हेर्नुहोस् त। त्यही त भनेको त, काम भएको छैन भने त मैले नै फिल मैले अघि भने त दुई वर्ष भयो मैले सप्तकोशीको पानीको कुरा गरेको होइन र अनि है अनि अब मैले नै त त्यति भयो भने धरानको प्रमुख हो नि त म, होइन तपाईँ आफै त्यो समस्या प्रमुख हो, पीडा भोगिराख्नु भएको छ, मैले नै कतिपय ठाउँमा मैले नै अन्याय भोगिरहेको छु। यो के भइदियो भन्दाखेरि चाहिँ मैले बारम्बार भन्ने गरेको के छु भने हामी जनप्रतिनिधिहरू वडा सदस्य, वडा अध्यक्षदेखि लिएर माथि सांसदसम्म हामी चाहिँ जहिले पनि पार्टीको भइदियौँ क्या, है पार्टीको प्रधानमन्त्री कि देशको प्रधानमन्त्री त होइन, पार्टीको मन्त्री कि देशको मन्त्री त, पार्टीको सांसद कि देशको सांसद हो, हामी बिचमा त्यो पक्षपाती एउटा चरित्र रहिरहेको अनि दूरदर्शिता नभएको, भिजन नभएको होइन, व्यवस्था मात्रै परिवर्तन गरियो तर जनता अवस्था परिवर्तन, जनताको राहत, जनताले राहत पाउने खालको सेवा सुविधा र चाहिँ तपाईँको रोजगारी पाउने खालको होइन अवस्था सिर्जना नभएको, आर्थिक रूपमा झन्झन जर्जरो स्थिति आउँदै गरेको है, यावत कुराहरूले गर्दाखेरि चाहिँ अहिले मान्छेलाई रिस मात्रै उठिरहेको छ क्या, आक्रोश बढिरहेको छ होइन, कति बेला विस्फोट हुन्छ भन्ने थाहा छैन अब, हो हो त्यसले गर्दाखेरि त्यस्ता सङ्केतहरू देखिएको हो। अस्वाभाविक पनि अस्वाभाविक मान्न सकिँदैन होला होइन, अब स्वाभाविक त कसरी मान्ने होला त होइन, होइन जनताको आक्रोश त अब नेताहरूले नगरेपछि आक्रोश बढ्ने कुरा त स्वाभाविक होला नि त होइन, नहुनु पो पर्ने थियो त, त्यही त आक्रोश त बढ्छ नि, स्वाभाविक रूपमा बढ्छ त आक्रोश बढ्छ, अहिले पनि दुई तिन हजार मान्छे हेर्नुहोस् त रोजगारीको लागि अब खाडी मुलुक लगायत अन्य मुलुकमा जान बाध्य छ, खोइ त समृद्धि नेपाल सुखी नेपाली भन्नुहुन्छ प्रधानमन्त्रीजी, त्यो नारामा मात्रै सीमित भयो हो, त्यस्तो छ, त्यसले गर्दाखेरि त समस्या छ त। अब तपाईँ अब बालेन हर्कहरू मिलेर नयाँ पार्टी खोल्दैछ भन्ने छ, के छ यसको यो यो होमवर्क कहाँ पुग्यो मेरो साहब? यो गृह कार्य त भइरहेछ भित्र त मलाई थाहा छ, के भइरहेछ यो अलिकति त्यस भन्न मिल्ने जति भनिदिनुहोस् प्रष्ट पार्नु तपाईँ, त्यस्तो साह्रै पनि होइन, हजुर त्यस्तो साह्रै पनि होइन, हामी के अरे वैचारिक औहरू घाटहरू हाम्रो भइराखेको स्थिति छ, चौरासीमा लड्ने गरी यो पार्टी बन्छ होइन, हर्क साम्पाङको नेतृत्व बन्न सक्छ सम्भावना छ एकदमै होइन, सम्भावना त जेको पनि छ होइन, जे पनि हुनसक्छ, भूकम्प आउनसक्छ, पहिरो जानसक्छ, डुबान हुनसक्छ होइन, अस्ति डुकटुकुचा हो कि क्या हो यता डुबान भएको थियो थुप्रो है, यता खाल्टा खाल्टु परेका छन् कता के भएको थियो नि काठमाडौँ कता कलङ्कीतिर कुन साइडमा हेरेको थियो थाहा छैन लोकेसन चाहिँ, त्यसले गर्दाखेरि सम्भावना बस्ती एरियामा पुरै डुबान परेको छ हो, सम्भावना त किन नहुने, चौरासीमा लड्ने गरी यी पुरानो नेताहरूलाई धुलो चटाउने गरी अब तपाईँहरूको पार्टी अगाडि बढ्छ, पार्टी अब गठन हुन्छ, त्यो स्थापना त्यो
त्यस्तो साह्रै अहिले नबोलिहालौँ होला होइन, धुलो चटाउने यस्तो गर्ने नभनौँ होला, जे वैचारिक भेटघाट हाम्रो होइन के अरे विचार आदान प्रदान भइराखेकै छ, बालीसँग संवाद त अगाडि बढिरहेको छ तपाईँको, उहाँसँग त बोल्छौँ घरिघरि एज फ्रेन्ड होइन, उहाँ सकारात्मक हुनुहुन्छ पार्टी निर्माणको लागि मेरो साथ, त्यो पनि उहाँलाई नै सोध्नुको कुरा हो, मैले फेरि यताबाट भन्न मिल्दैन, उहाँको उहाँको मुखबाट आउने उत्तर मैले दिएँ भने फेरि त्यो अन्यथा हुन्छ, तर तपाईँले बुझाइ त लिनुभयो होला नि एक ढङ्गले, उहाँको उहाँसँग एज अ फ्रेन्ड कहिले काहीँ होइन बोलिरहन्छौँ, राम्रो छ हाम्रो होइन नेपाली जनताले पुराना पार्टीबाट यो त केही बन्दैन भन्ने एक ढङ्गको त्यो होइन त्यो निष्कर्ष निकालिसकेको अवस्थामा विकल्पको रूपमा नयाँ पार्टी आओस् भन्ने त जनताको चाहना छ नि, त्यसलाई तपाईँले क्यास गर्नुपर्छ नि होइन, हो त त्यस्तो छ भनेदेखि त हामी अगाडि बढ्नुपर्छ, मैले बारम्बार भन्ने गर्छु नि पब्लिकको चाहना भइन्जेलसम्म हामी नाथे केही पनि होइन होइन, किनभने एक भोट लिएर जितिँदैन के अरे आफ्नो त लगाइन्छ, त्यसले गर्दाखेरि पब्लिकले त्यो खालको सपोर्ट छ भने हामीले समयलाई चिन्नु पनि पर्छ, मौकालाई चिन्नु पनि पर्छ होइन, र पब्लिकले जा गर भन्छ भनेदेखि जस्तै जिम्मेवारी लिन पनि हामी तयार हुनुपर्छ, राष्ट्रको सेवक हो नि होइन जनप्रतिनिधि हो, राष्ट्रको सेवा गर्नु हकमा त म भन्न सक्दिनँ, म त पब्लिकले जे गर भन्दा पनि हुन्छ, नाला सफा गर भनेर त्यहाँ कुदेर म गर्नु गरिरहेको छु है, गरिरहनु भएको छ, धुलो मैले एउटा मजदुर जस्तो भएर काम गरिरहनु भएको छ तपाईँले, पसिना त मेरो त सोमबारको पसिना त 10 लिटर 15 लिटर हुन्छ ल, त्यस्तो पसिना अरू मेयरलाई भेट्नलाई 2-3 दिनको अपोइन्टमेन्ट लिनु पर्ला, मेयर साहबलाई त घन्टा घन्टा भेट्न पाए अथवा त्यो जनताको त्यो ढङ्ग पहुँच्छ होइन, साथै त्यो राम्रो पनि होइन, म उहाँहरूसँगै खोलाभरि जङ्गलभरि कता हुन्छु सँगै हुनुहुन्छ, धुलो मैलो उहीँहरूसँग हिँड्दा डुल्दा सँगै हुनुहुन्छ होइन, मैले कहिले पनि ठुला ठालु सङ्गत गरिनँ होइन, ठुला ठालु आफूलाई सम्झने होइन, भोलि तपाईँको स्वभाव स्वभाव फरक हुन्छ कि मेरो साथ, हुँदैन हुँदैन, भोलि पनि म त्यही हो, जनताकै साथमा हुनुहुन्छ तपाईँ, म धरानमा गरिब भनिने अब त्यो गरिब केलाई भन्ने हो भन्ने चाहिँ एउटा उसमा होला, गरिब दुखीको बस्ती भनिने ठाउँहरूमै म प्रायः हुन्छु कि होइन, त्यो बजारतिर कता त्यो चाहिँ ठुलो चाहिँ के जति होटेलतिर म जाँदिन पनि होइन, यसो बरु चाहिँ अव्यवस्थित बस्तीतिर लामखुट्टेको लार्वा खोजी मारिन्छु होइन, ल सफाइ बस्नुपर्छ होइन, मेरो अभियान त्यत्रो देख्नुहुन्छ नि तपाईँहरूले होइन, विकमा मैले है 4 दिनलाई अभियानको दिन भन्छु होइन, सुन्नु है, आइतबार सोमबार जनमतबार बुधबार सफाबार सुधारबार र सोमबार, मङ्गलबार चाहिँ जनमतबार भने के हो यो जनमतबार, त्यो दिन चाहिँ तपाईँको के अरे जनताको राय बुझ्ने हो त्यो, त्यो भन्दा पनि के अरे यो 84 चाहिँ होइन देशको कार्यकारी प्रमुख चाहिँ जनता आफैले चुन्ने चुन्न पाउने प्रत्यक्ष रूपमा निर्वाचित हुन सक्ने व्यवस्था लागू गर्नुपर्छ भन्ने प्ले कार्ड, त्यो व्यवस्था लागू भयो भने हर्कसाङमा सिधा मैदानमा उत्रिन्छ होइन, म लड्छु अहिले हुन्छ भने अहिले म त्यो मेयरको पद मैदानमा रिजाइन गरेर म तयारीमा लागिहाल्छु, मान्छे त्यो जसरी पनि त्यो आउनु पर्यो, त्यो शासन प्रणाली आउनु पर्यो, शासकीय प्रणाली आउनु पर्यो, त्यो हाम्रो होइन पहिलो एजेन्डा रहन्छ होइन, हाम्रो जुन पार्टी बनियो भने भनौँ न अब जुन एउटा विचार गर्दैछ पहिलो नम्बरको एजेन्डा त्यही हो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो नगरी प्रधानमन्त्री कि राष्ट्रपति मेरो सर, अब त्यो विचार गरौँ, तर प्रत्यक्ष कार्यकारी हुनु पर्यो, जननिर्वाचित जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, त्योमा स्पष्ट हुनुहुन्छ, त्यसमा हामी त्यो त्यो हो जनमतबार होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि ओके, अनि बुधबार हुन्छ, बुधबार पछि म सफाबारको अभियान छ त्यो दिन है, हजुर त्यो दिन चाहिँ हाम्रो बाटो सफा गर्ने नाला सफा गर्ने होइन विभिन्न खालका फोहोर जन्य हजुर विकृतिदेखि चाहिँ तपाईँको चाहिँ मुक्त रहने अभियान चल्छ, शुक्रबार लागु औषध तथा मादक पदार्थ सेवन गरेर होइन नहिँड्ने बेचबिखन नगर्ने, त्यो एउटा कसरो छ भने लागु औषध सेवनले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो समाज एकदम विकृत भएको देखियो कि, अब जति पनि अपराधहरू हुन्छ नि काटमार चोरी डकैतीदेखि लिएर हरेक कुरा त्यसको पछाडि हेर्दाखेरि चाहिँ लागु औषध हुँदैछ, सुधारबार हुन्छ र शनिबार त सोमबार भइहाल्यो, त्यो दिन चाहिँ व्यापक रूपमा हामी काम गर्छौँ, हुन्छ अब अर्को विषय पनि उठाउँ, यो बिजुलीको वक्रता सम्बन्धी यो विवादले संसदीय समितिमा चर्का चर्की परेको छ,
धरानमा जुन ढङ्गको तपाईँ एक ढङ्गले जनताको लागि काम गर्दै गर्दा चर्का चर्की पर्छ, संसदमा पनि त्यस्तै परिरहेको छ क्या। कसरी हेर्नु भएको छ नेपाल विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङ हुनुहुन्छ, बग्गे त तिर्नुपर्छ तिराउनुपर्छ भनिराख्दाखेरि प्रधानमन्त्री हुने बित्तिकै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले बिजुलीको बग्गेतालाई अहिले छाडे पनि अहिले छाडिदेऊ तर बिजुलीको लाइन चाहिँ जोड भन्नुभयो, तर अहिले फेरि त्यही विषय 22 रुपियाँ उठाउनुपर्छ भन्ने उहाँको अडान छ, कुलमानलाई हटाउने चलखेल भइरहेको छ, यो सरकारले त्यो ढङ्गले काम गरिरहेको छ भनेर तपाईँको चाहिँ यसमा के छ मेरो आफ्नो धारणा? अब यस्तो छ के अरे, कुनै पनि कुरा अब ट्याक्ससँग जोडिन्छ हो, यस्तो हुन्छ क्या, राज्य कसरी चलेको हुन्छ हुन त, अब म त आफूलाई त्यत्रो ठुलो चाहिँ मान्दिनँ तर म छर्लङ्ग सबै कुरा बुझ्छु जस्तो लाग्छ है है। त्यसो भन्दा फेरि म पाइँ भयो घमण्ड गर्यो भन्ने पनि आरोप लगाइरहेछ, खेप्छु तर केही छैन, होइन जान्ने मान्छेले अलिअलि घमण्ड गर्नु स्वाभाविक पनि हो। सुन्नु न, सबैभन्दा पहिला राजनीति गर्ने मान्छेसँग भिजन हुनुपर्छ होइन, त्यो भिजन हेरेर धरान आउँदा पनि हुन्छ होइन, बगरलाई कसरी मैले पार्क बनाएँ होइन, ढुङ्गाको थुप्रोमा मैले कसरी सयपत्री फुल फुलाउँछु होइन, 35 वर्ष पहिलादेखि जोखना हेर्दै कसैले नसकेको पानी मैले 98 दिनमा कसरी ल्याएँ, त्यो पनि पब्लिकबाट पैसा उठाएर ल है गर है सहयोग गर है भनेर, झन्डै 92 किलोमिटर दुरीको होइन होइन, अनि तपाईँको चाहिँ नि 2 वर्षमा मैले लगभग 1 अर्बको सम्पत्ति जोडिदिएको छु धरानमा है। अब यो कसरी गर्ने त एउटा भिजन हुनुपर्छ कि, अब भिजन नभएको मान्छे राजनीतिमा आउनु हुँदैन, भिजन छैन भने राजनीतिमा नआउँदा। बिजुलीको बग्गेको व्यवहार के भिजन बिना विषयमा म आउँदैछु त, सबैभन्दा पहिला भिजन हुनुपर्छ, त्यो भिजन अनुसारको नीति बन्छ है, नीति बनाउँदाखेरि आफ्नो भिजनले निर्दिष्ट गरेर होइन व्यवहारमा लगेर देशको देशको आवश्यकता जनताको भावना र चाहनालाई पनि समेट्दै आफ्नो भिजनले निर्दिष्ट गरेर नीति बनाउने हो। त्यो नीति बनाइसकेपछि त्यो नीतिलाई सुन्नु है राम्ररी, त्यो नीतिलाई त्यो नीति अनुसारको कार्यक्रम तथा योजना बनाउनलाई हामीसँग पैसा चाहिन्छ है, त्यो आर्थिक योजनालाई बजेट भन्छ। बजेट भनेको पैसाको यत्रो तपाईँको छैन थाक रहेछ ब्याङ्क ब्यालेन्स रहेछ भनेर बुझ्नु हुँदैन नेपाली, बजेट भनेको त्यो नीति तथा कार्यक्रमलाई चाहिँ आर्थिक हिसाबले यति यति खर्च गरेर म चाहिँ पुरा गर्छु भन्ने आर्थिक नीति हो। अब त्यो आर्थिक नीति पुरा गर्नका लागि त ट्याक्स उठाउनु पर्यो, सरकारले ट्याक्स किन उठाउने यो पनि बुझ्नु फेरि होइन, अब भन्दाखेरि फेरि ठुलो कुरा गर्यो पढाएर गयो भन्ला, हजुर हजुर, सरकारले नीति किन बनाउने भन्दाखेरि राज्यको सबैभन्दा पहिलो दायित्व हुन्छ शान्ति सुरक्षा दिने, त्यस पछाडि दोस्रो हुन्छ सेवा सुविधा दिने हो, अनि शान्ति सुरक्षा र सेवा सुविधा दिनका लागि ट्याक्स उठाउनुपर्छ जनताबाट व्यवसायीबाट जसरी हुन्छ होइन, त्यो चाहिँ तपाईँको ट्याक्स उठाउनुपर्छ। अब ट्याक्सै उठाउँदिन भनिसकेपछि बजेट जुन मैले अघि भन्दै थिएँ आर्थिक योजना, त्यो आर्थिक योजना पुरा हुन्छ त्यही त हुँदैन है, अनि ट्याक्सै छुट गरिदिने है, त्यहाँनिर अब बिजुलीको मिटरले फन घुमेर रिड गरेको मिटरको त्यो अङ्कै हामीले चाहिँ नि परिवर्तन गरिदिने है, यो चाहिँ के हो त भन्दाखेरि अब अन्यथा मान्नुहुन्छ होला होइन, अब कस्तो कसको बदमासी देख्नुभयो माननीयज्यूहरूले गर्नु हुँदैन भन्दैछ त, मलाई पनि थुप्रो आउनु आउनुहुन्छ क्या, यसो छुट गर्दै महसुल छुट गर्दै भनेर आउनु, जसरी पनि त्यो सुन्नु न, अब धरानको खाने पानीको प्रमुख भइसकेपछि अनि हो, अब मसँग श्रम गर्यो अरे, श्रम गरेको कारणले उसलाई चाहिँ छुट गरिदिनु पर्यो, त्यस्तो हुन्छ पुरा बगाइदा तिराउँछ त्यसले अर्को हिसाब किताबमा गडबड गर्छ, चल्दै चल्दैन नि, अहिले तपाईँले ट्याक्स छुट गर्नुभयो भने भोलि तपाईँले प्रहरीलाई के तलब दिनुहुन्छ, अनि प्रहरी छैन भने शान्ति सुरक्षा हुन्छ, कर्मचारीलाई तलब केले दिनुहुन्छ, कर्मचारी आएन भने अफिस चल्छ है, ल आफूले त नलिने अरे राजनीति गर्ने मान्छेले, तर राजनीति गर्ने मान्छेको पनि सबैको त आर्थिक अवस्था ठिक छैन, घर व्यवहार त चलाउनै पर्यो, अनि उसले तपाईँको चाहिँ भत्ता पाएन भने फेरि करप्सनतिर लाग्छ त्यो त, त्यसले गर्दाखेरि ट्याक्स भनेको त तपाईँको के हो त भन्दाखेरि बजेट हो नि। हाम्रो नेपालमा चाहिँ के भइदियो भन्दाखेरि राजनीति गर्ने मान्छेले बुझेन क्या यो होइन, राजनीति गर्ने मान्छेले बुझ्दै बुझ्दैन, यी उद्योग व्यापारीहरू राजनीति गर्ने मान्छेले के भनिदियो भन्दाखेरि के भन्छ भन्दाखेरि म ट्याक्स कम गर्छु होइन अथवा छुट गरिदिन्छु, विकास चाहिँ ठुल्ठुलो गर्छु भन्छ, कहाँबाट लिएर गर्छ,
त्यो खालको भाषण गरेकै कारणले गर्दाखेरि आज हाम्रो बजेटको अधिकांश हिस्सा चाहिँ विदेशी ब्याङ्कको लोनमा आधारित छ क्या. म यो लोन यहाँबाट यो एडिबीबाट वर्ल्ड ब्याङ्कबाट यति पैसा लिन्छु अनि यो बजेट बनाउँछु यो कार्यक्रम गर्छु भनेर हामी चाहिँ नि 24 खर्ब प्लसको ऋणमा डुबिरहेछौँ क्या. अनि आफ्नो उठाउने चाहिँ नउठाउने अनि ऋण लिएर चाहिँ कर्मचारी र तलब यो चाहिँ नै बाटोहरू बनाउने यो त गलत हो नि त. त्यसले गर्दाखेरि बकायता के अरे बक्याउता जुन छ त्यो कुनै हालतमा उठाउनु पर्छ उठाउनु पर्छ. इफ नो बट रुपियाँ ट्याक्स भनेको 1 रुपियाँ पनि छोड्नु हुँदैन. सङ्कलित राजस्व है 1 रुपियाँ पनि हिनामिना गर्नु हुँदैन है. त्यहाँ जानुपर्छ. के को लागि हामी ट्याक्स उठाउँछौँ त भन्दाखेरि विकासको लागि हो नि त. तर ट्याक्स पनि नउठाउने उठाएको ट्याक्स पनि तपाईँको हिनामिना गरिदिने होइन. ती उद्योगीहरूबाट कतै त्यो भन्नाले चुनावको बेला खर्चको खर्च गर्नु परेर त्यो चन्दा लिएर यो ट्याक्सको छुटको कुरा त भए होइन. यो त्यो त मैले अब तपाईँको चाहिँ नि अब यहाँबाट भन्नु मिल्दैन होला होइन. फेरि बिना पुष्टिको कुरा बोल्नु हुँदैन भने मैले अनि त्यो बाहिर त्यो चर्चा हुन्छ क्या जनताले त्यो आवाज उठाइरहेको छ. अब पब्लिकले त अब बोल्न पाउनुहुन्छ. मैले म चाहिँ जिम्मेवार पदमा बसेको मान्छेले म त्यो बोल्दिनँ होइन. अब त्यो चाहिँ पब्लिकलाई छोडिदिउँ होइन. यो कुलमानको नियत चाहिँ कस्तो लाग्यो हेर्नु त उहाँले संसदीय त्यो सार्वजनिक लेखा समिति मजाले फेस गर्नुभएको छ. 70,000 पृष्ठ त्यो टिओडी मिटरको डाटासहितको विवरण पनि पेस गर्नुभयो. टाइम अफ डे जति बेला विद्युतको त्यो खपत भयो त्यति बेलाको त्यो डाटासहित विवरण पेस गर्नुभयो. तर सार्वजनिक लेखा समिति सभापति ऋषिराज पोखरेल एमालेका सांसद हुनुहुन्छ उहाँ चाहिँ जसरी कुलमानलाई अख्तियार लगाउने भन्ने कुरा आइरहेको छ कि. ल बक्यौतातिर ध्यान छैन उहाँको. कुलमानलाई अख्तियार लगाएर कारवाही गर्ने नेपालको सार्वजनिक संस्थानमा नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण र यही विद्युत प्राधिकरण नाफा गयो त्यसमा पनि के हो क्या. यस्तो छ. अब त्यो पनि अनुसन्धानको विषय होला के होला त्यसमा पनि मैले बोल्नु वाञ्छनीय नहोला. कुलमानलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले व्यक्तिगत रूपमा यो कामलाई कसरी हेर्नुहुन्छ. अब उहाँको सबै कुरा त फेरि बुझिँदैन तर उहाँले राम्रो काम गर्नुभएको छ भन्ने कुरा हो. र विगतमा कुलमान घिसिङको पुनर्नियुक्ति पुनर्बहाली गराउनुपर्छ भन्ने किसिमले छातीमा प्लेकार्ड बोकेर धरानदेखि भेरेटारसम्म पदयात्रा गर्ने व्यक्ति हो. तपाईँ आफैले आवाज उठाउनु. म त त्यस्तो हो नि त. त्यसले गर्दाखेरि अब त्यतिखेर अब कसैले त्यस्तो खास साथ पनि दिनुहुन्न थियो होइन. भानुशक्तिर के अरे आन्दोलन पनि गरिनियो उहाँको समर्थनमा. त्यसले गर्दाखेरि राम्रो काम गर्नुहुन्छ भन्ने लाग्छ. तर उहाँ विरुद्ध नै अख्तियारमा मुद्दा हाले नि एकजनाले तपाईँलाई थाहा छ नि नेपाल परेको पूर्व डिआइजी मुद्दा त जस्तो रमेश खरेल भन्ने व्यक्तिले लाग्छ एकरो कुलमान विरुद्ध खनिराख्नु भएको छ उहाँ फेरि जसको विरुद्ध जेमा पनि लाग्दो रहेछ. राम्रो काम गर्ने मान्छेले मुद्दा लाग्छ त्यो त्यो त्यसमा त झन् धेरै लाग्छ. तपाईँ माथि पनि दर्जन मुद्दा छन् होइन. मलाई हप्तामा 2-3 आइरहन्छ. अब तपाईँ राम्रो पत्रकार बन्नु पनि तपाईँलाई माउँछ. म बन्ने प्रयास गर्दैछु. त्यस्तो छ. त्यो त्यसलाई चाहिँ नि कस्तो हुन्छ भने पोजिटिभ र नेगेटिभ 2 एनर्जीहरू शक्तिहरू धारणाहरू हुन्छन्. त्यसमा पोजिटिभ आफैमा शान्त हुन्छ. नेगेटिभ चाहिँ उग्र हुन्छ है. अनि उसले साम दाम दण्डभेद प्रयोग गरेर पोजिटिभलाई चाहिँ होइन शिथिल बनाउने स्खलित बनाउने कोसिस गरिरहन्छ क्या. त्यो बिजुलीको बक्यौता सम्बन्धी विवादलाई समाधान गर्ने एउटा मेरो साहब तपाईँले हरेक प्रश्नको जवाब सहज ढङ्गले दिनुहुन्छ. यसको समाधान चाहिँ तपाईँले के देख्नु भएको छ एउटा किनभने यो सुझाव पनि हुनसक्छ क्या. अब यस्तो छ के अरे उद्योग उहाँहरूले सञ्चालन गर्नुभएको हो भन्ने मैले बुझाएको छु. उद्योग सञ्चालन गरिसकेपछि त्यहाँबाट उत्पादन भयो. उत्पादन त त्यसै त बिक्री भएन कि. उत्पादन पनि त्यसै बिक्री भयो भने विचार गर्नुपर्ने कुरा हुन्छ होइन. त्यसले गर्दाखेरि त्यो त सबै इन्भेस्टमेन्ट हो. इन्भेस्टमेन्ट भइसकेपछि त्यहाँबाट प्रोडक्सन भयो. प्रोडक्सन भएपछि सेलिङ हुन्छ. सेलिङ भएपछि प्रफिट पनि हुन्छ. नाफा त कमाउनु भयो उहाँहरूले. नाफा कमाउनु भयो होइन. अनि उद्योगहरूलाई उद्योगपतिहरूलाई ठुल्ठुलो मान्छेलाई चाहिँ सबै माफी मिना गर्नुपर्ने. अनि ब्याङ्कको ब्याजदेखि लिएर हरेक कुराहरूदेखि लिएर अब बिलदेखि लिएर हरेक कुरा. अनि गरिब दुखीलाई चाहिँ होइन पक्रिहाल्नुपर्ने थिचिहाल्नुपर्ने मिचिहाल्नुपर्ने कानुन लगाइहाल्नुपर्ने के काट्नुपर्ने लाइन काटिदिइहाल्नुपर्ने धारा काटिदिनुपर्ने बिजुली काटिदिनुपर्ने भन्ने खालको जुन नीति छ नि यो नीति आफैमा गलत छ. त्यसले गर्दाखेरि सबैजनालाई करको दायरामा ल्याउनै पर्छ. कर त लिनै पर्छ. तर अहिलेको ऊर्जा मन्त्री ऊर्जा तथा जलसम दीपक खड्काले अस्ति विद्युत प्राधिकरणको वार्षिक कार्यक्रम के भन्नुभयो भने बक्यौता तिरेन भन्दैमा उद्योगीहरूको लाइन काट्नु भनेको घाँटी काटे सर हो भन्नुभयो. यसलाई कसरी हेर्नुहुन्छ. प्रधानमन्त्री पनि अस्ति फेरि के भन्नुभयो भने यो सरकारले घुस खान्न दाल र भात मात्रै खान्छ भन्नुभयो.
के भन्नुहुन्छ मेयर साहब? अब त्यो चाहिँ मैले भन्न मिल्दैन होइन, हो के खानुहुन्छ कुन त, त्यो त अब कसले जनताको आक्रोश बढिरहेको छ के खानु भएको छ जनतालाई थाहा होला होइन, त्यो त त्यो छ. तर के छ भन्दाखेरि ट्याक्स छुट गर्न थाल्यो भने, मैले अघि के भने सुरुमा भन्दाखेरि यो विषयमा, ट्याक्स छुट गर्न थाल्यो भने यात्रा श्रीलङ्काको हुन्छ. मैले एउटा गीत बनाएको थिएँ नि होइन, कहानी 10 रुपियाँ कहानी 10 रुपियाँ है है, यात्रा श्रीलङ्काको हुन्छ, यात्रा बङ्गलादेशको हुन्छ. नेताहरू घर घरमै गोदिने भागिने सम्मानना छ. सुन्नु न, देश त्यतिखेर टाट पल्टिन्छ जतिखेर पब्लिकसँग पैसा नहुँदा टाट पल्टिँदैन है, सरकारसँग के अरे पैसा नहुँदा टाट पल्टिने हो क्या, त्यो चिज हो. अब अन्तिममा एउटा विषय, त्यसले गर्दाखेरि अब सबै कुरा होइन, अब अघि कुरा गरियो नि, अब सबै कुरा चाहिँ नै अब राज्यको आर्थिक मेरुदण्डलाई कमजोर बनाउने किसिमले लाग्नु हुँदैन. सबै मान्छे इमान्दार हुनुपर्छ भन्छु है म चाहिँ. हजुर, लास्टमा एउटा समस्या चाहिँ हाम्रो के रहेछ भने, हामी इमान्दार रहेनछौँ. हामी आफ्नो ठाउँमा आफ्नो तरिकाले व्यक्तिगत हिसाबले हामी इमान्दार भयौँ भने यो देश 6 महिनामै लाइनमा आउँछ. सुधार गर्न समय लाग्दैन, 6 महिनामा आइहाल्छ. हजुर, तर सबैले काम गर्नु पऱ्यो होइन, तलको मान्छेदेखि माथिको मान्छेसम्म होइन, सबैले इमान्दार भएर आफूले गर्नुपर्ने काम, सफा राखेर काम गर्ने देश बन्छ होइन, 6 महिनामा लाइनमा आउँछ. हुन्छ, अन्तिममा एउटा मात्र विषय, तपाईँले अन्तर्वार्ताको दौरानमा संवादको दौरानमा पनि सहकारी ठगहरूलाई त म झुन्ड्याउन पनि पछि पर्दैन भनिराख्दाखेरि, सूर्य थापा जो नेकपा एमालेको नेता हुनुहुन्छ, उहाँले सहकारी विशेष छानबिन समितिको नेतृत्व गर्नुभएको छ, सभापति हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामे छाने उहाँले झन्डै 7-10 घन्टा बयान पनि लिनुभयो सहकारी ठगी प्रकरणमा. उहाँले रवि लामे दिएको बयानलाई यहाँले कसरी हेर्नु भएको छ, यो यो विषयलाई के हो? म बोल्दिनँ है यो के अरे छानबिनको विषय, उहाँहरूले नै बोल्नुहोस् है, त्यस्तो छ. तर भन्नुको मतलब चाहिँ कस्तो भने, कानुन कडा हुनुपर्छ होइन, कानुन कडा हुनुपर्छ. अनि यो ठुल्ठुलो ठगी गरेर जुन एक खालको देशको अर्थतन्त्रलाई धराशायी बनाएको छ नि सरकारतिर, तिनीहरूलाई चाहिँ तपाईँको छैन त्यसो गर्नुपर्छ क्या. म चाहिँ त्यहाँ के अरे पावरमा पुगेँ भने म त त्यो एकदम कडा मान्छे, रगत पसिना म गरिब मेरो मान्यता छ होइन, म जबसम्म पावरमा हुन्छु है, हैकम चलाएर शासन गर्छु भनेर आउने जुन माफियाहरूको माफियाहरूमाथि चाहिँ म फेरि शासनै गर्छु, सोझा निमुखा जनताको चाहिँ सेवा गर्छु होइन. मलाई अलिकति राम्रो तरिकाले तपाईँहरूले विश्लेषण गर्नुहुन्छ भने मेरो हरेक अभिव्यक्ति हरेक व्यवहारमा त्यो झल्किन्छ क्या है. अलिक ठालु हुँ भन्दै आउँछ नि मेरो कार्यकक्षमा पनि, अलिक ठालु हुँ गर्दै आउँछ कि है, हावामा उसलाई चाहिँ 45 मिनट राखिदिन्छु क्या. अनि जो चाहिँ बोल्नु सक्दैन ऊ पर बसिरहेछ नि, उसले उसो काम सुरु गरिदिन्छ सही होइन. राज्य जहिले पनि निर्धा दुब्ला होइन, गरिब दुखीको पक्षमा हुनु हो सही होइन. त्यो ठालु त्यो चाहिँ यसरी हैकम चलाएर भन्नेहरूलाई त्यो त आफै सबल छँदैछ नि, को उनीहरू भनेर देखाउनुहुन्छ हिँड्न सक्दैन, उसलाई बोकेर हिँड्नुपर्छ राज्यले है. जो भोका नाङ्गा छ उसलाई खुवाउनु पर्छ है, जो यत्रो मोटाइ राखेको छ है उसैलाई खुवाउनु पर्ने, जो चाहिँ ए तपाईँको चाहिँ होइन हट्टाकट्टा छ मजाले दौड दौड्न सक्छ उसैलाई बोकिराख्नु पर्ने राज्यले. यो दृष्टिकोणलाई चेन्ज गर्नुपर्छ क्या. त्यसले गर्दाखेरि अब जुन ठुल्ठुलो आफ्नो चाहिँ नि सत्ता शक्ति होइन को दुरुपयोग गरेर पैसाले जुन एक खालको चाहिँ नि गरिरहेछ नि पब्लिकमाथि जुन शोषण दमन होइन, ठगी यो दुनियाँभरको मान्छेलाई दुःख दिएको छ, यिनीहरूलाई त रुखमै झुन्डाउनुपर्छ, घाँटीमा झुन्ड त मरिहाल्छ, खुट्टामा बाँध्ने झुन्डाउने होइन, अनि भोमिट गरेपछि झार्ने मरिहाल्छ नत्र. त्यो आक्रोश तपाईँ पनि होइन, एट आक्रोश मात्रै होइन, म त्यहाँ पुगे पनि त्यस्तै खालको ल्याउँछु कानुन, त्यस्तो ल्याउँछु. पुराना पार्टीहरूको विकल्पको रूपमा आएको भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले दाबी गर्ने राष्ट्रिय रवि लामे छाने नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरू यदि नयाँ पार्टी निर्माण गर्नु भने सहकार्य हुने सम्भावना के छ म्यासा? अब सहकार्य हुँदैन नहुने भन्ने त छँदै छैन, एउटा नेपालीले अर्को नेपालीलाई होइन मेची काली जहाँको भए पनि सहयोगको भावनाले हेऱ्यो र सहयोग गरेर अगाडि बढ्यो भने मात्रै देश बन्छ भन्ने मेरो चाहिँ भनाइ हो. अब राजनीतिक हिसाबले पनि सहकार्य हुँदैन भन्ने कुरा त नहोला, तर अब कतिखेर कस्तो खालको लागि के को लागि भन्ने कुरा चाहिँ हुन्छ है, त्यो चिज छ.
नीति र कार्यक्रममा भर पर्छ होइन पछि नीति तथा कार्यक्रममा भर पर्छ अनि नियतमा पनि भर पर्छ कहिले मुचरलुप लिन्छ तपाईँहरूको पार्टीले घोषणा कहिले हुन्छ हामी पनि आतुर छौँ क्या सुन्नलाई त्यसो नभनिराख्नुहोस् न खालि त्यही घुमाएर त्यतै लगिराख्नुहुन्छ हजुर अन्त्यमा एउटा मात्रै प्रश्न है यसको सठिक जवाब चाहन्छु हिजो मेयर नहुँदै गर्दा र आज मेयर भइसके पछाडि तपाईँले जुन ढङ्गले सपना देख्नु भएको थियो होला मेयर साहब भन्नाले मेयरमा निर्वाचित भइसकेपछि यो काम गर्छु भनेर एउटा भिजन बनाउनु भएको थियो आज झन्डै 2.5-3 वर्ष बित्दै गर्दाखेरि तपाईँले आफैले आफैलाई चाहिँ परीक्षामा कतिको सफल भए उत्तीर्ण भए भन्ने ठान्नुहुन्छ के कति काम गर्नुभयो भन्नेमा तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ म सन्तुष्ट छु सन्तुष्ट छु तर पूर्ण रूपमा सन्तुष्ट हुनु भनेकै केही नगर्नु हो होइन त्यसले गर्दाखेरि पूर्ण रूपमा सन्तुष्ट चाहिँ छैन अब थुप्रै काम गर्नु छ यो झन्झट बिहोर्नुपर्छ भन्ने सोच्नु भएको थियो सोच्नु भएको थिएन पहिला तपाईँले थियो मामिला आइरहेको यो योभन्दा अरू अरू कुरा अरू पनि आइलाग्छ भन्ने कुरामा म चाहिँ नै के अरे पूर्व तयारीको अवस्थामै नै छु म चाहिँ एभ्री डे इज माई लास्ट डे भनेर बाँचिरहेको मान्छे हो होइन त्यसले गर्दाखेरि त्यसमा जे पनि हुनसक्छ है जे पनि हुनसक्छ त्यसले गर्दाखेरि तयारीका साथै छु धरानले जस्तो जस्तो नियतिलाई पनि भोग्न म तयार छु अब यहाँ सुन्नुहोस् है म आइसकेपछि मैले धरानमा के गरेँ नेपालमा के गरेँ भन्ने कुरा अब नेपालमै पनि के गरेँ भन्ने कुरा छ मैले पब्लिकलाई श्रम गर्नुपर्छ र श्रमको दान गर्नुपर्छ श्रमदान गर्नुपर्छ श्रमदान नै सबथोक दान हो देशको लागि भन्ने एउटा जुन चेतना र एउटा श्रमको संस्कृति सुरुवात जुन गरिएको छ यो एउटा उल्लेखनीय काम हो एउटा क्रान्ति नै हो श्रमको विषयमा भन्दाखेरि आज मैले सबै गर्ने हो भने लाखौँ लाख मान्छेलाई माटो ढुङ्गा प्रकृति विकास होइनसँग जोडेर देशको लागि पसिना बगाउन लगाएको छु आज त्यो विचार विभिन्न पालिकाहरूमा पनि फैलिराखेको छ विभिन्न ठाउँमा मान्छेले गरिरहेको छ मेरो अल्टिमेट उद्देश्य के छ भने यो देशमा 3 करोड नेपालीलाई म चाहिँ 6 करोड हात चलाउन लाउँछु पसिनै ढुङ्गा माटो असिन तपाईँ घुलमिल गराउन तपाईँहरू पनि हो होइन हामीले पनि कहिले काहीँ ढुङ्गा यो पनि गिटी कुटिया छौँ नि यो पनि श्रम नै हो तर यतिले मात्रै हुँदैन फिजिकल श्रम गर्नै पर्छ क्यामेरा बोकेर मात्रै हुँदैन त्यसो हुँदैन मैले एउटा गीत बनाएको छु फेरि त्यो भन् के अरे फेरि मैले ऊ गरेँ होइन गीत गाउनु पनि सक्नुहुन्छ मेरो सब अन्त्यमा छौँ हामी गीत चाहिँ गाउँदिनमा चाहिँ नगाउँ 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ कलमले मात्रै बन्दैन देश श्रम के अरे औजार चलाउनु पर्छ होइन नीतिले मात्रै बन्दैन देश श्रमदान गर्नुपर्छ अब है श्रमदान गर्नुपर्छ पहिले श्रमदान गर्नुपर्छ है हाम्रो कुनै पनि ठाउँ त्यस्तो बाँझो हुनु भएन श्रम बिना विकास समृद्धि सम्भव छैन छँदै छैन 5 वर्षभित्र धरानले के मेयर साहब तपाईँको कार्यकाल 5 वर्षभित्र पुग्दै गर्दा के पाउँछन् धरानले सुन्नु न हो त्यसले गर्दाखेरि चाहिँ हामी सबैले श्रम गर्नुपर्छ मेची काली सबैले एकै दिनमा एक दिन त्यसरी चाहिँ घोषणा गरेर श्रम कति मजा आउँछ होला आहा है 3 करोड नेपालीको 6 करोड हात चलिरहेको छ एकैसाथ कलमले मात्रै बन्दैन रहेछ देश थाहा पाइयो होइन औजार चलिरहेछ एकैसाथ होइन त्यता लानु पऱ्यो मुलुकलाई खालि हामी यो चाहिँ के हो त भन्दाखेरि गफ मात्रै गऱ्यौँ क्या बिहान उठेदेखि बेलुकासम्म गफ गरेको छ घुम्ने कुर्सीमा घुमेको छ है बैठक बसेको छ बैठकको एजेन्डा अर्को बैठक कहाँ बस्ने काम सिनको भाजु छैन गफाडी मात्रै होइन हो फेरि अर्को बैठकको एजेन्डा के अर्को बैठक कहाँ बस्ने खाजा के खाने कतिजना भेला हुने खर्च कति गर्ने है सोफा कति करोडको ल्याउने कति लाखको कार्पेटमा हिँड्ने जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। Oh, yes. Yes.